नमस्कार तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा म प्रमोद दाहाल साथीहरू आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई हामीले कसरी एनसेल र एनटिसीमा चाहिँ ब्यालेन्स सकिएको अवस्थामा कसरी सापट्टि लिने अर्थात् कसरी लोन लिने भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु आच्छा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ र साथीहरू आउनु सब ढिला नगरी आजको टपिकतर्फ लागिहालौँ साथीहरू कहिलेकाहीँ चाहिँ हाम्रो मोबाइलमा ब्यालेन्स सकिएको अवस्थामा चाहिँ रिचार्ज कार्ड पनि पाइँदैन र हामीले विभिन्न किसिमका वालेटहरूबाट रिचार्ज पनि गर्न सक्दैनौँ त्यस्तो अवस्थामा चाहिँ हामीले एनटिसी र एनसेल यी दुइटै नेटवर्कका सिमहरूमा चाहिँ हामीले लोन लिन सक्छौँ अर्थात् सापट्टि लिन सक्छौँ जस्तै सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एनटिसीमा कसरी लोन लिने भन्ने कुरा सिकाउन गइरहेको छु साथीहरू यदि तपाईँहरू पनि एनटिसी प्रयोगकर्ता हुनुहुन्छ र तपाईँको मोबाइलमा कहिलेकाहीँ चाहिँ ब्यालेन्स सकिएको अवस्थामा रिचार्ज कार्ड पनि पाउनु भएन र तपाईँले रिचार्ज पनि गर्न सकिरहनु भएको छैन भन्ने त्यस्तो अवस्थामा तपाईँले चाहिँ एनटिसीमा सापट्टि लिन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको डायल बक्समा जानुहोला र त्यसपछि त्यहाँनिर स्टार वान फोर सेभेन सेभेन ह्यास लेखेर त्यसलाई चाहिँ डायल गरिदिनु होला यसरी डायल गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको एउटा बक्स देखाउँछ यहाँनिर नमस्ते क्रेडिट वालेट सर्भिस भनेको छ त्यसपछि तपाईँले अब लोन लिनको लागि अर्थात् एनटिसीमा सापट्टि लिनको लागि चाहिँ यो एक नम्बरमा रहेको गेट क्रेडिट अफ आरएस टेन भनेर लेखिरहेको छ यो तपाईँले यहाँनिर यो बक्समा चाहिँ यसरी यहाँनिर वान लेखेर सेन्ड गरिदिनु भयो भने चाहिँ तपाईँकोमा एनटिसीको सापट्टी रकम आउनेछ जस्तै यहाँ आरएस दस भनेको छ दस रुपियाँ चाहिँ सापट्टि आउनेछ र तपाईँले इमर्जेन्सी भएको बेला चाहिँ यस्तो किसिमबाट तपाईँले सापट्टि लिएर आफ्नो कल गर्न सक्नुहुन्छ र साथीहरू पहिला चाहिँ एनटिसीमा लोन लिनको लागि चाहिँ हामीले म्यासेज पठाएर लोन लिनु पर्थ्यो अहिले चाहिँ त्यस्तो छैन अहिले चाहिँ हामीले सिधै स्टार वान फोर सेभेन सेभेन ह्याच डायल गऱ्यौँ भने चाहिँ यस्तो किसिमको बक्स खुल्छ र यहाँनिर तपाईँले यो गेट क्रेडिट अफ आरएस टेन भनेर वान नम्बरमा लेखिरहेको हुनाले वान लेखेर सेन्ड गरिदिनु भयो भने चाहिँ तपाईँको एनटिसीको सिममा सापट्टि रकम उपलब्ध हुनेछ र साथीहरू त्यसै गरी तपाईँहरू चाहिँ एनसेलको प्रयोगकर्ता हुनुहुन्छ र एनसेलमा चाहिँ तपाईँले आफ्नो रिचार्ज सकिएको बेलामा चाहिँ अब तपाईँ सापट्टि लिन चाहनुहुन्छ भने चा। त्यस्तो बेलामा चाहिँ तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइलको डायल बक्समा जानु होला र त्यसपछि त्यहाँनिर चाहिँ यो स्टार नाइन नाइन एट एट टाइप गरेर ह्यास लेख्नुहोस् त्यसपछि अब चाहिँ डायल गरिदिनुहोस् र साथीहरू यसरी डायल गर्नेबित्तिकै यहाँनिर यस्तो किसिमको एउटा बक्स खुल्नेछ यो बक्समा चाहिँ तपाईँले कति सापट्टि लिने हो त जस्तै यहाँनिर ता तपाईँले टाइप गर्नुपर्ने हुन्छ यो अहिले एक नम्बरको गेट आरएस फोर्टी सापट्टि वान थिच्नुभयो भने चाहिँ फोर्टी सापट्टि आउनुभयो टू थिच्नु हुनुभयो भने एट्टी सापट्टि आउनुभयो अब थ्री थिचेर सेन्ड गरिदिनु भयो भने चाहिँ यसरी तपाईँले यमबी पनि सापट्टि लिन सक्नुहुन्छ जस्तै अब तपाईँलाई चालिस रुपियाँ मात्र सापट्टि लिन खोज्नु भएको हो भने यहाँनिर तपाईँले यसरी वान लेखेर यसलाई सेन्ड गरिदिनु भयो भने तपाईँको एन्डसेलको सिममा चाहिँ यस्तो किसिमबाट सापट्टि लिन सक्नुहुन्छ र साथीहरू यस्तो किसिमबाट तपाईँहरूले चाहिँ आफूले एनटिसी प्रयोग गर्नुहुन्छ अथवा एनसेल प्रयोग गर्नुहुन्छ कुनै पनि बेला रिचार्ज नभएको समयमा तपाईँलाई इमर्जेन्सी परेको समयमा चाहिँ यस्तो किसिमबाट एनटिसी अथवा एनसेलबाट सापट्टि लिएर चाहिँ आफ्नो इमर्जेन्सी भएको अवस्थामा चाहिँ यस्तो किसिमबाट सापट्टि लिएर कल गर्न सक्नुहुन्छ र साथीहरू आजको लागि यति नै यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक, गरे। मा क्लिक गर मा गर गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला त्यसै गरी कमेन्ट पनि गरिदिनु होला साथै आउँदा दिनहरूमा चाहिँ कस्ता किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला आजको लागि यति नै धन्यवाद